खोइ आजको खाइबी कार्यक्रमको माछा यो हो के पिस एक पिस तो हेर मैले नि हेर कत्रो छ यो माछा दुईटै राम्रो भने यो माछा लगभग 2 केजीमा बढी छ यो माछा ल दुईटा माछा समातेर यस्तो देखाइद हेलो ल अनि यहाँ चाहिँ काटकुट कार्यक्रम चलिरहेछ हेर म यो चाहिँ पिस माछाहरू हो यो बिग पिस है अनि कटिङमा पनि हाम्रो डिके भटिज अनि अनिलै यो दलले माछा कटिङ यो दलले चाहिँ आन्द्रा भुँडी झिकिङ है तो सबको यार अरे बेटा तुम ही है होला अरे बहुत ल यस्तो चलिरहेछ है हाम्रो कार्यक्रम ल आउँदैछ है अब फेरि हाम्रो अनिलको माछा है ल अनि फाइनल्ली हाम्रो गाइजहरु पनि आइसकेको अवस्था छ है उताबाट यहाँ चाहिँ माछा कटिङ चलिरहेछ यो चाहिँ उसको है अनिल यता हेर त यो मान्छे गयो यो चाहिँ माछा चाहिँ दाउराइ त्यो उहाँ छ त भर पुल्लो गरेर कम धेरै पुल्लो हामीले वर्षमा आन्न छ नि त ल खै त हाम्रो चाहिँ माछा निकै भइसक्यो क्या हाम्रो यहाँ त पुरा बिग पिस हो नि नो स्मल पिस ओन्ली बिग पिस बन्द गर्यौ रेकर्डमा ह म अर्को नि छ त्यो चाहिँ झोलामा ल यहाँनिर अर्को हाम्रो डिबिजिएमको माछा निस्किँदैछ यहाँनिर है ए माछा भनेको त मोजा निकालिदिएर ए पिस पिस ओ ये अनिलले खान्छ यार अनिलले खै सालाले खै हुन्छ कहिले खाइएन नि गर्दै माल हो के पिस हो नि आज त माछा सबैको हो यो खै त के छैन गाइस एक अब माछा के कति चाहिँ माछा गुडा त घर नि लग्ने होला नि फेरि माछा काट्नु माछै नारेन नि त आज खै हेम्दै नम्बर भन्न त ल एक छाक यहाँ छ हेम्दै भयो भने फेरि खै अनिलको कता गयो ल यसको मानि छ है माछा नपुगे फेरि खनार गर ओके नपुगे खनार खाने बाँकी 12-15 जना भयो भने त पुग्दैन हामी 8-9 जनालाई पनि पुग्छ के काका यसलाई अब यस्तो गरेर यसलाई टुक्राउँछ एउटाले त्यो भयो नागा च्याप्चा नागा फाल्ने काट्छ अब यो त बनाएर भइरहेछ है यहाँ कार्यक्रम हाम्रो हाइज्याक भयो क्या बोला छैन कि
फिस फ्राईको लागि यहाँ चाहिँ होइन पुरा कार्यक्रम भइरहेछ सबको माछा यहाँ खर्काएर होइन माछा कटिङ चाहिँ अन्तिम चरणमा छ है ओइ सचिनको आमामा ठुलो छ त यार पन्नुहरू ल्याऊ डारु पन्नु त्यस्तो भनेको र यो त कहाँ गर्दैन भुइँपात लिएर आऊ भनेको त यार थाल के दारु ल्याऊ कहाँ छ दाबिलो तँ सही कुरा गरेँ सही कुरा गरेँ ल बा सही सही ल सही सफा गरेर ल्याइयो ल फ्राई गर्नेहरू ट्यागको त्यो छुट्याउने सिस्टम त हो फ्राई गर्नु झिकिरहन्छ ठुल्ठुला चाहिँ त्यता हाल्न ठिक होला जस्तो लाग्छ होइन सबै लाटो झिकिर यहाँ राखिरहन्छ ठुला उता हाल्न ठिक होला जस्तो लाग्छ छान्दा छान्दै ठुला थोरै होला ठुला चिनिन्छ होइन ठुला छिटो होइन हेर्दै मोल नगरौँ क्या सल्लाह मोल ठाउँ छैन नि त अनि केमा मोल्ने त यही बोरा मोल्ने भनेर अघि ठुलो बनाइदिएको अघि होइन यस्तो गर सुनिस् ठुला यहाँ हाल अन्त त्यहाँ मोल्ने यहाँ मोल्ने ठिक हुन्छ ठुला यता हाल मोल्ने हेमा मोल्ने भर त प्रेस कुकर नै आयो त्यहीँ गरे नि भाउ ऊ त्यहाँ गरे नि भाउ ल एउटा फ्राई हुने भयो एउटा भात यो ग्रेभीवाला ल आइटम टुक्राउ टुक्राउ छँदै छँदै ऊ अगर टुक्राउ अनिल भाइ हात धोकाउ नि पिस चाहिँ हरियो यार यस्तोमा त लाग्छ पिस कटिङ हुँदैछ है फेरि ए खाके तिनवटा बनाउँछ लाग्यो तिनीहरू त हान्न के त्यस्तो पनि गयो मान्छे अनि बाजा छ अरे त्यही त नि त्यस्तो गर्ने मान्छेले एक कल हानेछिन आउन् के तिनीहरू बाइक दिनु पऱ्यो म त्यहाँ आएर देब्बालाई लिएर आन्छु त्यता पुगेर म बाइक आइनामा पठाइदिन्छु देब्बालाई लिनु पठाइदिन्छु तँलाई भन्छ उल्टै त्यतिखेर त्यो अन्नाले अमित हुने पुरै यहाँ त नाइटो भए त त्यो यति हुने होइन त्यस्तो बनाएको थियो कि ठ्याक्कै पोइजनै भएछ क्या मान्छे असला गन्डा खतरा हुन्छ भनेपछि अझ पोलेर खाइरह रक्सीमान लाग्यो क्या यो जति छिपेको त्यति लाग्छ अरे त फेरि रक्सीमान लाग्यो क्या त्यो त्यसो ऊ हतेमान छ गर अन्डा त्यसो भए त त्यही भएर म अरू यो बुझ्नुहरूको केही गर्दैन क्या असलाको त नखाने तर यो ग्रुपमा यो के हुन्छ क्या यत्रो के अरे माछामा यति त किन होइन हामीले त कहाँ यार यत्र यत्र त उनीहरू कोलीले खाएर हो क्या भइहाल्यो नि ल यो फ्राई गर्नेको लागि त पख एकछिनपछि उचाल पख है त
ओहो यार बिग फिसवाला फोटो खिच्ने भने त यार मिस गयो नि त यार ए हो त्यसो भए त भयो होइन नि यार समय मार्ने मान्छेको नि खिचेको हो मार्नु त अनि मैले अघि नै बर्थडेलाई हाल्ने जीव हालिसकेको त निकाल्नै उसलाई लगाएको रहेन निका त दुइटै माछा निस्केर लानु पऱ्यो नि त अन्त ऊ ह्याप्पी छ अन्त उसको खुसी हो नि त ह्याप्पी हुन्छ यतै रहेछ सबले डल्लै चाहिँ भात खाने बेला भयो होला त यतिको अझै कता भयो नि पुरै फर्किन्छ बाहिरको बिस्तारै यो माथि छोको त सल्लाह भएको त्यसलाई छोड्नु लाग्यो होइन बरु एकदिन चाहिँ गर्छ के गरेर म अलिअलि 10-12 बजीतिर आउँछु है यो पानी तर्काएको है सिस्टम त्यस्तो हो टाइम छैन अहिले आउँछु कि म अलि अबेर आउँछु जाल हान्दै हो मम्मीलाई त्यही भनिदिएको ल ल खाऊ मैले आउँछु कुरा मिलो तल मिलाकोस् अझै कता मिल्नुपर्छ होला त के भयो पानी त जति नि यो स्टार जति गर्ने राखेर नि यसलाई चाहिँ बसालेर अब गरेको सिस्टम गर्दै के भाइ भर त भयो कि भयो के त उही माछा पानी त हो नि सध्या के अब त्यहाँ सुकाएर सेटिङ चाहिँ मैदा पिठो ल हाम्रो सोम धापनको तर्फबाट यो चाहिँ माछालाई सुक्खा गर्नको लागि हो त त्यहाँ राख्नु दुला सक्यो एउटा उतिर आगै नलाग्ने सोम भेनाको स्पेसल होइन बास कागती होइन कागती दानियलको हो र के छ यसमा त्यहाँ त उहरू मात्रै हो नुन छ ल त्यो आइटम झिक न मसला ससला झिक नुन सुनरी झिक होइन तिम्रो त झोल खाने लौ सचिन नुन अड्कलेर हाल त त्यहाँ नुन त्यहाँ ल्याएकोस् र ल्याएन क्या त्यहाँ यो गयो नुन नुन आइटम हो धेरै हुन्छ र भाइ यो नुन आइटम धेरै नगर्ने हजुर तेल काटेर तेल खै एउटा पोका मात्रै हुन्छ एउटा काटेर अन्त हो त्यहीँ राख है हो त्यही प्लास्टिकमा राख है त्यसलाई फ्राईमा त नुन ट्याक्क लगाएर खानुहुन्न कि मन्द हो नित खान्छन् काका नुन ट्याक्क लागेको भयो भने कसम तातो खाने पनि ढुङ्गा हुन्छ हो त्यो बिँडतिर ढुङ्गाले छेक्दै है हाल त ल यता फर्काने हो र अनिल ल कागती अनि नगर्न यार सेट यार कागती आइटम गर आइटम हो हुन भयो 6-7 अरे दाउरा सबै सकियो नि अस्टिक दाउरा फाल्दैछन् के त्यत्रो दाउरा यार ऊ त्यहाँ छ त के हो त हो त नि हुन्छ होला त अलिअलि तितो हो नि दाउरा अस्तिको यता तेल बसालिसक्यो है
होइन एउटा हेमा हाल्नु पर्यो नि यार झोलमा चाहिँ एउटा भयो भाइ ओहो यो मसला कता हो दुईटा हो यसलाई ठिक छ मसला कमाउनु बेसार बेसार छ गर यहाँ भैती छ गर जुन मागेर ल्याएको हुन्छ यत्रो ओरिजिनल हो घरको ए बेसार उता पनि रहेछ मसला चाहिँ छक्कै नमुना ल्याइदिउँ साला अस्तिको बेसार मसला त्यो त उता त प्लास्टिक भइहाल्थ्यो हुन्छ क्या एउटा ल्याउ ओहो फ्राई फेरि कहाँ राख्ने हो त झिग्ने केले हो झिग्ने नि झिग्ने तिमीको हो नुन मात्रै हामीलाई ड्राइभर छैन बुझीलाई तेल गर्थ्यो सिस्टम त छ यो गरेको यो हुने हो के होइन यी मेरो आज यता के छ यहाँ बोरा बाँध्न मिल्ला नि यहाँ रहेछ यहाँ फ्राई हाने गरिरहेको छु म मेरो छेउमा राखेर म हिँड्दा फेरि सोरेरै होला नि त्यहाँ पन्नु पन्नु छ भने त खै सोमेल हो त पन्नु हेर त हो एउटा एउटा निकाल्ला नि के गर्नु त अब कहाँ चिम्टा दाउरा त मचाइदिएका थिएँ अब चिम्टा रहेछ नि अरे यहाँ बाहिर गएछ नि त यार होटेल हुन्छ क्या यार काटेर फेरि यो हालिदिएको कि यस्तो बनाइदिएको यो सिवर भन्दा तर भात पकाने यो धोएर हेरिरहेको यहाँ छ होटेल नि हालिदियो बाहिर छ शेष होला नि डिप फ्राई मसानले टाउको खाओकै अघि होइन ए ठाइला बुढाले एउटा माछा एक थाल ढिरो खान्छु भन्थ्यो यार एउटा माछाले एक थाल ढिरो खान्छ नि त क्या आइरहेछ त्यहाँबाट त एक केजी माछ यहाँ थियो होइन सर्व 1.5 केजी माछ चाहिँ यो होला यो म लिएर गएँ है भनौँ ढुक्क भयो माछा भेट गयो हाम्रो सुइगाइले त्यो पदम होला त्यो दुईवटा हल्दार र पदम चाहिँ होला असल पदम नेपाली हिसाब गुरुङ थियो क्या गुरुङ थियो सिरिस भने धेरै पहिलाको कुरा हो अलि अगाडिकै कुरा जानुभन्दा अगाडि सिरिस भनेको त जमानाको मान्छे होइन र होइन 2.5 वर्ष पनि भरि होला अघिल्लो विदेश जाँदा कुरा होला क्या सेतै होइन र त्यो गुरुङ भन्ने त खतखते भन्ने त होला नि 4 वर्ष अगाडितिर होला 4 वर्ष अगाडि त्यस्तै होला यस्तो हैरान पर्ने तरिका सिस्टम तेल भएको बेला मन्दिर माछा माथि हालिदियो कि आफै पाक्छ कि अरू अलिक तलको तास्यो भने यस्तो तल निक्ला फ्राई भयो भने अब धुलिहाल्छ कि तेल धेरै हुन्छ म त हालिदिइहाल्छु
हुन त केही नपुग्ने यो मोटे गाडी थिएन गाडी कस्तो आनन्द गरेछ भाइ अरू छ तेल अर्को पोका छ गाडी 3 केजी मात्र बनाइ गर्छ अर्को चाहिँ नि आफ्ना म भन्दा आउँछ भाइ हो अलिकति हल्का चलाइदिन्छ आसन खाने ए ठाउँ बनाएको पो हो जग्गा बनाएको निकालेको बनाऊँ न हाम्रो माछा चाहिँ होइन फ्राई डिप फ्राई सेसन यो 2 हो अस्ति बार्बिक्यू भयो आज चाहिँ डिप फ्राई अलि अवस्था नाजुकै भएर बनाएको अवस्था कि नाजुक भएर बनाएको तिनीहरू आउनु न के फिक्स पुरा फिक्स गरिदिने हो क्या इस्टिमेट ठिक हुन्छ नि त 5 मा त चामल लिइरहेको छ यत्रो 12-13 जना मान्छे भइन्छ भने तिनीहरू कोही जान्न आखिरमा आउन त आउला न अहिले लटपटै आउनु लटपटै राख्दा त्यो कामै भएन जाउँ भद्दा गर्न जाउँ भन्ने किसिमले आउने भए आउने हो कि तिनीहरू त्यो पानी पानी चुसेर एकैछिनमा छोड्दैन लगेज डुबाइदिनु भने लाटापुरा लास्टको गाडी छोपेर गाडी हिजोलाई घाटमा हालेर त हाल्नुपर्छ कि हो छोपेर घाटमा हालिदिएको काका लास भार गरेर रक्सेर माथेर माथि लाता त्यो चुल्लीपुराको छोरीकोमा हो कि तुलुको त्यहाँ म डुबाएर ल्याइदिएको त रेस भइगयो नि सरासर ए त्यतिखेर माथि घाटमा ताल हुन्थ्यो होइन आमा समूहदलतिर हतेमा सिधा घर गइदियो नि त जाडो भयो बिचरा अब गयो घर हल्लै घर सेकेन्ड थर्ड ब्याचमा खै वाइफाई गराउ न ल वाइफाई ल हाम्रो राजन जेठान नि आउनु भएको छ होइन हेलो हाई गरौँ न यता अनि ल ओइ खै वाइफाई भइसकेको है यार केटाहरूले के झ्याउलाने गर्छ न यार गिलास त अन्त समारै बस्नु पर्ला जस्तो हुने समानै हो नि यहाँ त खलममा हो नि अस्ति कति खलम हाने थियो र केटाहरूले यो भयो क्या अब यो भयो ल ह्याप्पी बर्थडे है खै कता हो ल उहाँ कता हो यसलाई राख्ने यही ठाउँ राखौँ त होइन टाउको पनि भन्दा यहाँ माथि कतै झुन्डाउने ठाउँ पायो यार ल सुरु भयो है त हाम्रो सुरु भयो ल सुरु भयो साथीलाई यार हाम्रो फेरि ओ सचिन ल बर्थडे भइलाई ल फिस फ्राई सार्ने हो त्यो तँ राख्न बर्थडे भइलाई उता अर्को उसलाई बर्थडे भयो हाम्रो जेठानतिर आयो दा अब हाम्रो यहाँनिर आउँछ हाम्रो दलु भान्जलाई ए ल अनिल ल
होइन कि सरोकै अनिलको थाल त यहाँ छ कि ओइ त्यो सानोमा सचिनलाई कोही छैन कि यति हो कि अब त्यहाँको हाम यहाँ पनि त अब अरू धेरै हुन्छ अब यहाँ उहाँ हान्छेक बुढीलाई हल्ला नगर भनिसक्यो खरा ल ल खै टेस्ट हानौ न केटा कोहीले हानौ त एउटा हान्न यार त माछा मार्नु त होइन सर सानो हाल्दा त एउटा हो त्यो ल यहाँ यसले त यहाँ यस्तो पुछर्ची मान्छे फाल्छ टेस्ट माछै फाल्यो पो बल्ल ए जहिले बसिला हो ल ल ल ल ल ओ अस्ति त्यस्तो भएन त यार बर्थडेमा त खायो है ह्याप्पी बर्थडे भनौ न केक खायो क्या यो ल भयो नभन है त्यस्तो भन्छ यार त्यसलाई के भन्छ अरे खै हाम्रो दलु के यसको चिया हो हेरौँ न सोमको त्यसको के ल खै चिया देखाइन कमलको केसको चिया रे अन्नको चिया हो मकैको चिया हो त्यो होइन सोम ओए खै त्यो चिया देखाइन चिया जौको चिया होइन 9 महिने जौको चिया उता मकैको चिया मकैको चिया ल सचिनको पनि जौको चिया छ अनिल चिया देखाइन चिया चिया हाम्रो चिया खै त सक्को खै खलम मार्न पर्यो नि त अर्को खलम जेठानको चिया खै चिया मकैको चिया ल यस्तो छ मेरो नि यहाँ छ नि हरियो हो नि म त फेरि ग्रिन लेभलमा छु क्या म अलिक ब्रान्ड होइन ए खलम थपियो है 2 खलम है यो अनि खाइले पो जोत्छ यार भन्दै यार होइन र जोत्नु पर्यो नि अब जोत्नेहरू जोत्लान गर होइन अनिलले जोत्ने भयो यार आज यार त्यो हिसाबले त यो अन्तिम अन्तिमतिर आइपुगेछ है यो हिसाबले त हुन्न लेभल मिल्न अलि भइरहेकै छ यहाँ सिस्टमेटिक तरिकाले यहाँ बर्थडे मनाइराखेको छ फर्काएको क्या अरे सचिनले फर्काएको कागती छ धर्ती त कुनै चासै छैन के कागती छ नि केही नि के लास्ट त यार छेराउटी लाग्यो नि हुन्छ यार अलि काँचो खाने कि हाफ फ्राई केटाहरूले दिइरहेछन् यार आफ्नो आफ्नो चिया समातेकै छन् है सबैले क्याम्प फायर चलिरहेछ